ल योभन्दा अघिल्लो क्लासमा हामी नर्मलाइजेसन पढ्दै थियौँ होला होइन। कहाँसम्म पढाएको थियो? पर्सनल फर्म फर्स्ट नर्मल फङ्सन होइन। ल अब त्यो त्यतातिर जानुभन्दा अगाडि मैले आज एउटा अर्को एक्जाम्पल पनि हामी दिन खोजिरहेको छु। एउटै डेटालाई चाहिँ हामीले तिनटै नर्मल फर्ममा गर्दाखेरि कस्तो स्टेजसम्म पुग्छ भन्ने कुराहरू होइन। तर त्योभन्दा अगाडि नर्मलाइजेसन किन गरिने अरे? डेटाबेसमा नर्मलाइजेसन किन जरुरी छ? त्यो त मैले अगाडि नै भनिसकेको छु होइन। अब यहाँनिर मैले देखाइ पनि दिइरहेको छु होइन, अलिकति चेन्ज गरेँ। रमेशले भनिदियो नि त मलाई वाइ नर्मलाइजेसन इज नेसेसरी अथवा इम्पोर्टेन्ट इन डेटाबेस। रमेश रिडन्डेन्सीहरू हटाउन, त्यो रिपिटेड डाटाहरू छ भनेदेखि त्यस्तो पनि हटाउन, अनि डाटालाई सजिलै सेलेक्ट गरेर एक्सट्र्याक्ट गर्न सक्नको लागि। ल अनि यसमा हामीले तिनवटा कुरा, जस्तै नर्मलाइजेसन नहुँदाखेरि तिनवटा समस्या आउन सक्ने भनेर हामीले पढ्यौँ। के थियो त्यो? ठिक छ, रिडन्डेन्सी घटाउनको लागि नर्मलाइजेसन गरिन्छ होइन। अनि अब जस्तै डेटाहरू एक्सट्र्याक्ट गर्नु पर्यो भने सजिलैसँग एक्सट्र्याक्ट होस् भन्नको लागि पनि नर्मलाइजेसन गरिन्छ। र नर्मलाइजेसन नगर्दाखेरि तिनवटा प्रब्लम्सहरू थियो मेन। के प्रब्लमहरू थियो? एउटा त एटोमिक हुँदैन, एउटै टेबलमा दुई दुईवटा त्यो भ्यालुहरू त्यो बस्छ। त हाम्रो फर्स्ट नर्मल फर्ममा जस्तै एउटा टेबल छ भने त्यो फर्स्ट नर्मल फर्ममा छ कि छैन भन्ने चाहिँ त्यो रुल्स भयो एउटा होइन। जस्तै नर्मलाइजेसन नभएको टेबलमा हामीलाई जस्तै डेटाबेस म्यानेज गर्दाखेरि कस्तो कस्तो समस्या आउन सक्छ? जस्तै एकछिनको लागि डेटाबेसमा कुनै पनि टेबलहरू नर्मलाइज छैन भने त्यतिखेर कस्तो समस्या आउन सक्छ? अब एउटै नामको दुईवटा एड्रेसहरू हुनसक्छ होइन, डेटाबेस युजरले फेस गर्ने समस्या चाहिँ के हो त? अब चाहिएको मान्छेको सही डिटेल आउँदैन, सही डाटा आउँदैन। जस्तै यो यहाँ स्क्रिनमा सेयर भइराखेको एउटा टेबल छ, त्यहाँनिर हेर त, यो टेबलबाट चाहिँ मैले एक्ज्याक्ट इन्फर्मेसन निकाल्न सक्दिनँ त। जस्तै एकछिनको लागि फोर रोल नम्बर 403 को बारेमा त म सम्पूर्ण कुरा निकाल्न सक्ने भयो नि यहाँबाट, तर यो टेबल चाहिँ हाम्रो नर्मलाइज छैन। डाटाहरू रिपिटेड छ एचओडीको भएर, जस्तै ब्रान्च एउटै डेटाहरू चाहिँ मल्टिपल टाइम्स चाहिँ रिपिटेसन भइराखेको छ होइन। अब त्यो रिपिटेसन हुँदाखेरि चाहिँ हामीलाई समस्या के छ त? जस्तै रिजल्ट कुनै पनि चाहिँ स्टुडेन्टको रेकर्ड हेर्नलाई त मलाई कुनै पनि समस्या छैन नि त, यहाँ छ त? जस्तै एउटा कुनै स्टुडेन्टको म रेकर्ड हेर्न चाहन्छु, ऊ कुन ब्रान्चमा पढ्छ, कुन एचओडी छ उसको, र त्यो एचओडीको टेलिफोन नम्बर कति छ भनेर हेर्नलाई त मलाई कुनै पनि समस्या छैन यहाँनिर होइन। ल प्रयुषले भनिदेऊ त मलाई, प्रयुष छ कि छैन? प्रयुष अधिकारी सर म एब्सेन्ट थिएँ अस्ति, मलाई थाहा भएन। हो र? ल उज्जवल, उज्जवलले भनिदेऊ त मलाई। उज्जवल छ कि छैन? उज्जवल, उज्जवल छ त, किन बोलिरहेको छैन? अशोक सर म नि एब्सेन्ट थिएँ अस्तिको लास्ट क्लासमा। एट केटा हो, गाह्रो छ है, गाह्रो छ। अब त्यो एब्सेन्ट भएको रिकभर गर्नु पर्यो नि त, के पढ्यो सोधेर होइन। उज्जवल, उज्जवल दहाल,
Sangam. Other sir. ल मलाई भन्नु त जस्तै डेटाबेसमा टेबल नर्मलाइज छैन भने डेटाबेस युजर अथवा डेटाबेसमा काम गर्ने मान्छेलाई के समस्या हुन सक्छ अथवा हाम्रो डेटाबेसमा कस्तो प्रब्लम आउन सक्छ तीनटा मैले धेरै हैन तीनटा कुरा पढाएको थिएँ Sangam. Sorry, internet is like that. So, I'm going to talk to you. I'm going to talk to you. Pradeep le bande, Pradeep Raj Bosnet. Yes, sir. La bande udam alai just a database normalize. So, you know, eh? You go memory map to multiple data. Is it multi table multiple columns in my field? And my Use voice is it to memory ko problem also memory uses there on the or go one insertion time it was of just the data change on upon a every data is multiple thomas or this like the insertion time time born never on a deletion time money born never I get to legal the heading or go problem well the redundancy by allo multiple data error repeat by I go to the latics I already I have brought the butter ल जस्तै तीनटा भनेको एउटा इन्सर्सन एनोमली अनि अर्को अपडेसन एनोमली र डिलिसन एनोमली भनेर हामीले पढेको थियौँ है अब क्लासमा उनीहरूलाई याद छ कि छैन जस्तै हामीले चाहिँ यो टेबल नर्मलाइज गरिनौँ भने चाहिँ हामीलाई अब के समस्या आयो त भन्दाखेरि जस्तै म रेकर्ड हाल्दै जान्छु जस्तै मलाई 100 स्टुडेन्टको चाहिँ रेकर्ड हाल्नुपर्ने छ र 100 स्टुडेन्ट चाहिँ एउटै ब्रान्चको छ भने मैले यो ब्रान्चको जस्तै ब्रान्चको इन्फर्मेसन भनेको हाम्रो यो तीनटा हो जस्तै ब्रान्च एचओडी र किनभने एउटा ब्रान्चको एउटा एचओडी हुन्छ र टेलिफोन नम्बर हाम्रो यो पार्ट चाहिँ एउटा भागमा पर्छ खासमा हेर्ने हो भने तर के भइरहेछ जस्तै म यो एउटा सिङ्गल टेबल छ यसमा चाहिँ म डेटा इन्ट्री गरिरहेको छु जस्तै एउटा ब्रान्चमा चाहिँ 100 स्टुडेन्टको डेटा इन्ट्री गर्नु पर्यो भने मैले 100 चोटि नै चाहिँ उसको ब्रान्च सिएससी भनेर लेख्नु पनि पर्यो एचओडी मिस्टर एक्स भनेर लेख्नै पर्यो र अफिसको टेलिफोन नम्बर त्यो डेटा हाल्नै पर्यो भनेपछि एउटै डेटा चाहिँ म के छ त रिपिटेसन गरेर चाहिँ इन्ट्री गरिरहेको छु भनेको टाइम कन्ज्युमिङ हुने भयो है र एकछिनको लागि चाहिँ मैले अब जस्तै एउटा स्टुडेन्ट छैन कुनै स्टुडेन्टै छैन तर ब्रान्च किनभने एउटा कलेजमा त डिफ्रेन्ट फ्याकल्टिजहरू हुनसक्छ फ्याकल्टिज भनेकै हाम्रो ब्रान्च भयो जस्तै यहीँनेरि हाम्रै कलेजमा हेर्ने हो भने एउटा बिएससी सिएसआइटी डिपार्टमेन्ट पनि छ ब्रान्च पनि छ अनि त्यसै गरी प्लस टूको ब्रान्च छ त्यसै गरी चाहिँ ओभरसियरको ब्रान्च छ बिबिएसको ब्रान्च छ होइन धेरैवटा ब्रान्च छ भने जस्तै एकछिनको लागि एउटा ब्रान्चमा चाहिँ कुनै पनि स्टुडेन्ट छैन भने त्यस त्यो ब्रान्चको चाहिँ रेकर्डै नराख्ने भन्ने त हुँदैन नि त होइन त्यो पनि एउटा इन्सर्सन एनोमली जस्तै एकछिनको लागि अब मैले चाहिँ ब्रान्चको इन्फर्मेसन हाल्नु पर्यो जस्तै यो सिएससी भनेको एकछिनको लागि बिएससी सिएसआइटी डिपार्टमेन्ट छ अरे होइन अब मैले प्लस टूमा एउटै पनि स्टुडेन्ट छैन प्लस टू पढ्ने स्टुडेन्टै छैन यो कलेजमा एकछिनको लागि एउटा इयर खाली गयो भने अब त्यो इन्फर्मेसन त मेरो ब्रान्चको बारेमा इन्फर्मेसन त डेटाबेसमा हुनु पर्यो नि त कि राख्दै नराख्ने त ब्रान्चको बारेमा अर्को वर्ष त स्टुडेन्ट आउन सक्छ नि त प्लस टूमा होइन भनेपछि मैले ब्रान्चको इन्फर्मेसन मात्र राख्न नपाउने भएँ यो टेबलमा एउटै एकै ठाउँ एउटै टेबलमा चाहिँ सबै डेटाहरू राखेँ भने मैले एउटा पार्टिकुलर कुराको मात्र चाहिँ डेटाहरू राख्न नपाउने भएँ त्यसलाई हामी भन्छौँ इन्सर्सन एनोमली एउटा के भयो त इन्सर्सन एनोमलीमा भन्दाखेरि 100 एउटै रेकर्ड राख्नु पर्यो भने पनि मलाई गाह्रो हुने भयो धेरै समय लाग्ने भयो एउटै कुरा चाहिँ रिपिटेड फर्ममा हालिराख्नुपर्ने भयो अर्को भनेको जस्तै एउटा स्टुडेन्टै नभएको ब्रान्चको इन्फर्मेसन राख्न पनि मैले नसक्ने भएँ किनभने स्टुडेन्टै छैन भने उसको रोल नम्बर पनि हुँदैन नेम पनि हुँदैन त्यसमा मैले नल भ्यालु दिनुपर्ने हुन्छ जस्तै एकछिनको लागि रोल नम्बर प्राइमेरी की छ भने त मैले त्यो प्राइमेरी कीमा त नल भ्यालु हाल्न पाइनँ नि त जस्तै नेमको ठाउँमा त म नल भनेर लेखिदिन सक्छु तर रोल नम्बर मेरो एउटा न एउटा प्राइमेरी की त हुन्छ टेबलमा भने त्यो टेबलमा भएको प्राइमेरी कीमा त प्राइमेरी की सेट गरेको फिल्डमा त मैले त डेटा त हाल्नै पर्यो नि त नल भ्यालु त मैले दिन पाउँदिनँ सेम भ्यालु पनि रिपिट गर्न पाइनँ र नल भ्यालु पनि दिन पाइनँ हो त्यो चाहिँ हाम्रो इन्सर्सन एनामोली भयो है अब अर्को हुन्छ अपडेसन एनामोली है जस्तै मैले अपडेट गर्नु पर्यो केही कुरा एकछिनको लागि एउटा यो एचओडीले छोडिदियो है एचओडी चेन्ज भयो
कुनै ब्रान्चको चाहिँ एचओडी चेन्ज भयो. जस्तै यहाँनिर चारवटा रेकर्ड छ, चारवटा रेकर्ड एउटै ब्रान्चको छ है, भने मैले अब एचओडी चेन्ज भयो भने के गर्नु पर्यो त मैले भन्दाखेरि यो चारै रेकर्डको चाहिँ मैले एचओडी चेन्ज गर्दै जानु पर्यो पालै पालो. मैले एकैचोटि चाहिँ गर्न चेन्ज गर्न चाहिँ नपाउने भएँ है. अब जस्तै एकछिनको लागि मैले यो ब्रान्च एचओडी र अफिस टेललाई चाहिँ मैले अर्कै टेबल बनाइदिने हो र रोल नम्बर र नेमलाई चाहिँ अर्कै टेबल बनाइदिने हो भने हाम्रो त्यो प्रब्लम चाहिँ समस्या चाहिँ सोल्युसन हुन्छ. किनभने एउटा ठाउँमा चाहिँ म स्टुडेन्टको रेकर्ड हाल्दै जान्छु र त्यो दुइटालाई लिङ्क गराउनको लागि एउटा चाहिँ केही कोडहरू बनाएर चाहिँ एउटा बेग्लै सेपरेट फिल्ड बनाएर चाहिँ दुइटालाई म लिङ्क गर्न सक्छु. त्यो भयो भने मलाई बुझ्न सजिलो हुन्छ र अपडेसन गर्न पनि सजिलो हुन्छ है. त त्यो भयो अपडेसन एनामली. जस्तै मिस्टर एक्सले चाहिँ जागिरै छोड्यो एकछिनको लागि, त्यो ऊ डिपार्टमेन्ट हेडबाट चाहिँ हट्यो, एचओडी भनेको हेड अफ डिपार्टमेन्टबाट चाहिँ हट्यो. अर्को मिस्टर वाई भन्ने आयो भने मैले अब यो चाँडै रेकर्डमा चाहिँ मिस्टर वाई भनेर चेन्ज गर्दै जानु पर्यो. त्यो भयो अपडेसन. मैले भनेको भएको रेकर्डमा अपडेट गर्नु पर्यो भने एउटै रेकर्ड एउटै रिपिटेसन भएको डेटाहरू छ भने मैले सबैमा गर्दै जानु पर्यो. यदि मैले कुनै रेकर्डमा चाहिँ त्यो चेन्ज गर्न छुट्याएँ भने अब त्यहाँ डेटा इन्कन्सिस्टेन्सी हुने भयो, किनभनेको रङ डेटा चाहिँ त्यहाँनिर बसिराख्ने भयो हाम्रो डेटाबेसमा होइन. त्यसले गर्दाखेरि पनि चाहिँ अब कम्प्लेक्सिटीहरू आउन सक्छ डेटाबेसमा. र अर्को भनेको डिलिसन है. डिलिसन एनामोली भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै अर्कोमा जाउँ है त, ल डिलिसन एनामोली भनेको चाहिँ जस्तै के भयो त भन्दाखेरि, जस्तै मैले डाटा डिलिट गर्नु पर्यो होइन. अब जस्तै एउटा एकाडेमिक इयर सकिसके पछाडि त त्यो स्टुडेन्टको रेकर्ड त कलेजलाई चाहिएन होइन, भने त्यो रेकर्ड हटाउनु पर्यो भने जस्तै यो हाम्रो टेबलमा हेर्ने हो भने मैले स्टुडेन्टको रेकर्ड हटाउन साथ के हुने भयो, ब्रान्चको रेकर्ड पनि जाने भयो है. कुनै एउटा ब्रान्चै चाहिँ हट्ने भयो हाम्रो रेकर्डबाट है. जस्तै एकछिनको लागि यहाँ एउटै ब्रान्चका चारवटा रेकर्ड छन्, अब यो स्टुडेन्टहरू चाहिँ पास आउट भए भने मैले अब उनीहरूको डेटा चाहिँ डेटाबेसबाट हटाउनु पर्यो भने म जब यो चारवटा रेकर्ड हटाउँछु के हुने भयो, मेरो ब्रान्चको इन्फर्मेसन पनि साथसाथै हट्ने भयो. तर स्टुडेन्टले पढ्दै कलेज छोड्दै गए पनि के हुन्छ त, त्यहाँ पढाइ हुने कोर्सहरू त को बारेमा त रेकर्ड त रहिरहनु पर्यो नि त डेटाबेसमा होइन. हो त्यो पनि चाहिँ मिस हुने भयो. भनेको एउटा रेकर्ड हटाउँदाखेरि त्यसले अर्को रेकर्डलाई पनि चाहिँ असर पारिरहेछ, अर्को रेकर्ड पनि चाहिँ हाम्रो डेटाबेसबाट चाहिँ हटिरहेको छ होइन. हो त्यस्तो प्रब्लमहरू चाहिँ हाम्रो, यदि टेबल नर्मलाइजेसन छैन, डेटाबेसभित्रको टेबल नर्मलाइजेसन छैन भने चाहिँ हो यस्तो समस्याहरू आउन सक्छ. अब नर्मलाइज गर्नको लागि तिनवटा फर्म हामी प्रयोग गर्छौँ, फर्स्ट नर्मल फर्म, सेकेन्ड नर्मल फर्म र थर्ड नर्मल फर्म है. अब यसको डिटेल्समा पढ्ने भने त धेरै कुराहरू छन् यसमा होइन. अब त्यो सबै कुरा डिटेल्समा हाम्रो किताबमा पनि दिएको छैन, सिलेबसमा पनि पढ्नुपर्छ भनेर छैन. सिम्पल नर्मलाइजेसन भनेको के हो र तिनवटा नर्मल फर्म है, फर्स्ट नर्मल फर्म भनेको के हो, सेकेन्ड नर्मल फर्म भनेको के हो र थर्ड नर्मल फर्म भनेको के हो र त्यसमा चाहिँ कसरी चाहिँ अब एउटा एक्जाम्पल दिएर चाहिँ एक्सप्लेन गर भनेर क्वेसन सोद्धा पनि त्यसरी सोधिराखेको देखिन्छ अगाडिको सालहरू होइन. र अहिले त पहिलाको जति पनि नर्मलाइजेसनको कुराहरू चाहिँ हाम्रो सिलेबसमा छैन. सिम्पल नर्मलाइजेसनको कन्सेप्ट र जस्तै एउटा एक्जाम्पल लिएर चाहिँ त्यसलाई कसरी नर्मलाइज गरिन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ. अब हिजो फर्स्ट नर्मल फर्मको बारेमा हामीले अलिअलि हेरिसकेको थियौँ. फर्स्ट नर्मल फर्ममा भनेको चारवटा रुल्स छ होइन. चारवटा रुल्स भनेको हाम्रो के हुनु पर्यो भन्दाखेरि प्रत्येक एट्रिब्युट्सको भ्यालु चाहिँ एटोमिक हुनु पर्यो. अब एटम भनेको के हो मलाई बुझाउनु, तिमीहरू साइन्स पढिरहेछौ होइन. हिजो एब्सेन्ट हुनेहरूको लागि पनि रिकल गरिदिइरहेको छु र यदि कन्फ्युजन भइरहेको छ भने कन्फ्युजन अघि अब तिन चारजनालाई सोद्धा एकजनाले मात्र आन्सर दियो होइन भनेपछि अलिकति समस्या मैले देखेँ. त्यो भएकोले गर्दाखेरि एउटा रिकलको रूपमा मैले यो फेरि रिपिट गरिरहेको छु यो कुराहरू है. र अस्ति एब्सेन्ट हुनेहरूले पनि ध्यान दिने. पहिला मलाई बुझाऊ एटम भनेको के हो. स्मलेस्ट युनिट भनेको त्यसलाई फर्दर ब्रोक डाउन गर्न सकिन्छ सकिँदैन भनेको हाम्रो के अरे साइन्समा चाहिँ अब सब एटोमिक पार्टिकल्स पनि छ होइन. अब होइन भन्नुको मतलब चाहिँ के भन्दाखेरि एटोमिक भनेको फर्दर डिभाइड गर्न नसकिने भन्ने हिसाबले बुझ्नु पर्यो यहाँनिर चाहिँ हाम्रो डेटाबेसमा चाहिँ है. अब भन्न खोजेको के त भन्दाखेरि जस्तै कुनै एउटा कलममा चाहिँ मल्टिपल डेटा एकै ठाउँमा एउटै एट्रिब्युट्समा मल्टिपल डेटा हुनु भएन, त्यो चाहिँ के हुनु पर्यो एटोमिक हुनु पर्यो, त्यसलाई फर्दर डिभाइड गर्न नसकियोस्
होइन त्यो स्टेजमा लानु पऱ्यो हामीले टेबलमा भएको प्रत्येक एट्रिब्युट्सको डेटालाई होइन त्यो अहिले हामी एक्जाम्पलमा हेर्छौँ कस्तोलाई चाहिँ हामी नन एटोमिक भन्छौँ र कस्तोलाई चाहिँ एटोमिक भन्छौँ भनेर अनि भ्याल्युज स्टोर्ड इन अ कलम सुड बी अफ सेम डोमेन एउटै डोमेनको जस्तै मैले सिरियल नम्बर राखेको छु भने त्यसमा के हुनु पऱ्यो नम्बरै मात्र हुनु पऱ्यो त्यसमा अब यो चाहिँ कमन सेन्स हुने मान्छेले यस्तो मिस्टेक गर्दैन यस्तो डेटा चाहिँ इन्ट्री गर्दैन डेटाबेसमा होइन जस्तै सिरियल नम्बर भनेको छ अनि त्यसमा नाम त हाल्दैन नि त मान्छेले होइन इन्ट्री गर्नेले पनि त्यसो त गर्दैन हो त्यो नर्मलाइजेसन गर्नको लागि पनि के हुनु पऱ्यो यो कुराहरू चाहिँ सेटिस्फाइड हुनु पऱ्यो पहिला टेबलमा छैन भने त्यसलाई बनाउनु पऱ्यो अनि मात्र त्यसलाई हामी फर्स्ट नर्मल फर्ममा चाहिँ राख्न सक्छौँ है त अल द कलम्स इन द टेबल सुड हेभ युनिक नेम्स अब हामीले कलमहरूको नाम पनि के हुनु पऱ्यो युनिक हुनु पऱ्यो एउटै नामको दुईवटा कलम राख्नु भएन किनभने त्यो भयो भने चाहिँ हाम्रो डेटाबेस सिस्टमै कन्फ्युज हुन्छ होइन जस्तै मैले रेकर्ड निकाल्नु पऱ्यो र एड्रेस फिल्ड चाहिँ दुईवटा छ अरे भने अब डेटाबेस सिस्टमले हामीलाई मैले जस्तै क्वेरीहरू युज गरेर चाहिँ म डेटा रिट्राइभ गरिराखेको हुन्छु होइन त्यो केसमा चाहिँ अब डेटाबेस सिस्टमले मलाई कुन चाहिँ एड्रेस फिल्डको भ्यालु चाहिँ प्रोभाइड गर्ने त होइन त्यसमा त डेटाबेस सिस्टमै कन्फ्युजनमा जाने भयो भने त्यो कुरा पनि हुनु भएन यदि मल्टिपल कलम छ भने पनि त्यसलाई के गर्नु पऱ्यो हटाउनु पऱ्यो होइन हो त्यसलाई नै हामी नर्मलाइजेसन भन्नुको कारणै त्यही हो अनि द अर्डर इन द इन विच डेटा इज स्टोर्ड डज नट म्याटर है जस्तै मैले चाहिँ अब जस्तै चारवटा रेकर्ड छ अरे राम सेम हरि र विनोद भनेर चारवटा मान्छेको नाम छ अरे मैले विनोद सुरुमै लेख्नुपर्छ भन्ने छैन जुन अगाडि पछाडि लेखे पनि त्यसमा हामीलाई सरोकार भएन फर्स्ट नर्मल फर्मलाई कुनै पनि असर गर्दैन त्यसले है त त्यो कुराहरू भयो अब एटोमिक भ्यालु भनेको के हो त भन्दाखेरि जस्तै यहाँनिर हेरौँ है त यो टेबलमा हेरौँ यो टेबलमा के छ तिनवटा फिल्ड छ अब यो टेबलले सिम्पली हामीले हेर्दाखेरि फर्स्ट नर्मल फर्मको तिनवटा रुल्सलाई चाहिँ यसले सेटिस्फाई गर्छ के रुल्सलाई युनिक हुनु पऱ्यो कलम नेम युनिक हुनु पऱ्यो कलम नेम युनिक छ एउटा रोल नम्बर छ एउटा नेम छ एउटा सब्जेक्ट छ ठिक छ र प्रत्येक एट्रिब्युट्समा चाहिँ सेम डोमेनको डेटा हुनु पऱ्यो भनेको रोल नम्बरमा के छ नम्बरै मात्र छ नाममा नामै मात्र छ सब्जेक्टमा सब्जेक्टको नामै मात्र छ अनि अर्को भनेको अर्डर त अब हामीले जसरी राखे पनि अर्डरसँग सरोकार भएन तर जुन एटोमिक भ्यालु भन्ने कुरालाई चाहिँ यो टेबलले सेटिस्फाइड गरेन भने यो टेबल हाम्रो फर्स्ट नर्मल फर्ममा छैन है यसलाई चाहिँ हामी फर्स्ट नर्मल फर्मको टेबल भन्दैनौँ किन भन्दाखेरि जस्तै सब्जेक्टमा हेर त एउटै फिल्डमा के आइरहेको छ दुईवटा डेटा आइरहेको छ यसलाई त हामी डिभाइड गर्न सक्छौँ नि त होइन बेग्ला बेग्लै बनाउन सक्छौँ भने यो चाहिँ एटोमिक छैन है त हाम्रो यो सब्जेक्ट फिल्डमा भएको भ्यालु चाहिँ के छैन त एटोमिक छैन भनेपछि हामीले यसलाई के गर्नु पऱ्यो फर्स्ट नर्मल फर्ममा लानको लागि यसलाई एटोमिक बनाउनु पऱ्यो है अब एटोमिक बनाउने पनि अब दुई तिन तरिकाहरू छ यसलाई सेपरेट एउटा टेबलै बनाएर पनि हामी गर्न सक्छौँ होइन अब त्यसरी चाहिँ अहिले सुरुमा जाँदैनौँ हामी के गर्छौँ यसैलाई डिभाइड गरिदिन्छौँ बरु डेटा रिपिटेसन होस् अहिलेको लागि फर्स्ट नर्मल फर्मलेमा चाहिँ के भन्छ भने डेटा रिडन्डेन्सी चाहिँ झन् इन्क्रिज हुन्छ भनेर भन्छ तर त्यसलाई जब हामी सेकेन्ड नर्मल फर्म उति लाँदै जान्छौँ थर्ड नर्मल फर्ममा लान्छौँ त्यो रिडन्डेन्सी चाहिँ के हुन्छ त अब घट्दै जान्छ है त ल अब हाउ टु सल्भ दिस प्रब्लम भनेको छ होइन अब त्यो सल्भ कसरी भयो त भन्दाखेरि त्यसैलाई मैले के गर्थेँ बरु मल्टिपल चोटि चाहिँ त्यो मान्छेको नाम पनि लेखेँ रोल नम्बर पनि लेखेँ तर के गरेँ सब्जेक्टलाई चाहिँ अब मैले एटोमिक बनाउनु पऱ्यो मेन हाम्रो कन्सेप्ट के अहिले डेटा कति रिपिट भइरहेको छ भन्नेसँग सरोकार भएन अहिले सुरुमै किनभने अझै नर्मलाइजेसनको प्रोसेसहरू बाँकी नै छन् तर के हुनु पऱ्यो टेबलको डेटा एटोमिक हुनु पऱ्यो प्रत्येक कलमको डेटाहरू चाहिँ प्रत्येक एट्रिब्युटको डेटाहरू चाहिँ कलमलाई नै हामी एट्रिब्युट भन्छौँ है त्यो अगाडि नै आइसकेको छ त्यो कुराहरू रोलाई रेकर्ड्स भन्छौँ होइन त्यो भएकोले टुपेल पनि भनिन्छ होइन अब सब्जेक्टको फिल्ड अहिले अटोमिक छ कि छैन त अब यसलाई हामी फर्दर ब्रोकडाउन गर्न सक्छौँ सब्जेक्टलाई सबैमा एक एकवटै डेटा छ भनेपछि यसलाई हामी फर्दर ब्रोकडाउन गर्न सक्दैनौँ भनेपछि हाम्रो सब्जेक्ट फिल्डको अथवा सब्जेक्ट एट्रिब्युट्सको डेटाहरू चाहिँ के भयो त अब अटोमिक भयो है त अब त्यसै गरी अर्को एउटा इक्जाम्पल हेरौँ यसलाई चाहिँ हामी थर्ड नर्मल फर्मसम्म यही टेबलको युज गर्छौँ है त जस्तै एउटा टेबल छ फर्स्ट नर्मल फर्ममा पहिला यो अहिले फर्स्ट नर्मल फर्ममा छैन यो जुन माथिको सुरुको टेबल छ त्यो हाम्रो फर्स्ट नर्मल फर्ममा छ त हेर त सब्जेक्ट भन्नेमा के छ त मल्टिपल भ्याल्युज हालेको छ दुईवटा जस्तै यो रामकोमा म्याथ र फिजिक्स रामले पढाउने सब्जेक्ट भनेको म्याथ र फिजिक्स दुईवटा छ अनि हरिले पढाउने सब्जेक्ट पनि के छ नेपाली र कम्प्युटर भनेर दुईवटा छ भनेपछि नन एटोमिक भ्यालु आयो यहाँनिर है एउटै एट्रिब्युट्समा मल्टिपल भ्यालुज आयो भनेपछि यसले फर्स्ट नर्मल फर्मको रुल्सलाई सेटिस्फाई गरेन
भने अब यसलाई सेटिस्फाई गराउनको लागि चाहिँ हामीले अर्को टेबल बनायौँ. टेबल यसरी बनाउनु पर्यो र टेबलमा के गरेँ त भन्दाखेरि मैले त्यो रामलाई नै डबल चोटि लेखेँ र म्याथ फिजिक्स भनेर उसको सबै रेकर्डहरू चाहिँ त्यहाँनिर गरिदिएँ है त. त्यसै गरी हरिकोलाई पनि मैले छुट्याइदिएँ भनेपछि अटोमिक बनाएँ मैले भनेपछि अब यो हाम्रो टेबल चाहिँ हाम्रो फर्स्ट नर्मल फर्ममा आयो. तर फर्स्ट नर्मल कहाँबाट को को आउँछन् ल हेरौँ है त. ल जस्तै यो टेबलमा चाहिँ हाम्रो डेटा एटोमिक थिएन, मैले एटोमिक बनाएँ है त, सबैलाई छुट्याइदिएँ भनेपछि सब्जेक्टको फिल्ड पनि अब चाहिँ हाम्रो एटोमिक भयो र यो चाहिँ हाम्रो फर्स्ट नर्मल फर्ममा गयो. तर फर्स्ट नर्मल फर्ममा जाँदाखेरि हाम्रो टेबलमा त अझै पनि समस्या त छ होइन, डेटाहरू रिपिट भइरहेछ, एउटै फिल्डमा चाहिँ मल्टिपल डेटाहरू रिपिट भइरहेको छ भनेपछि अब हामी यसलाई के गर्छौँ त सेकेन्ड नर्मल फर्ममा लान्छौँ होइन. त्यो गर्दाखेरि केही हदसम्म यसको चाहिँ डेटाहरू रिडन्डेन्सीहरू रिड्युस हुन्छ, समस्याहरू सल्भ हुन्छ होइन. र अब सेकेन्ड नर्मल फर्ममा लानको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि जस्तै सेकेन्ड नर्मल फर्ममा लानको लागि सेकेन्ड नर्मल फर्मको पनि रुल्सहरू छ. इट सुड बी इन द फर्स्ट नर्मल फर्म है. पहिला त के हुनु पर्यो सेकेन्ड नर्मल फर्ममा हामीले फर्स्ट नर्मल फर्म लानुको कारण के रहेछ त भन्दाखेरि जब हामी सेकेन्ड नर्मल फर्ममा लान्छौँ टेबललाई त्यो लानुपर्ने टेबल चाहिँ हाम्रो फर्स्ट नर्मल फर्ममा चाहिँ हुनै पर्यो. यदि फर्स्ट नर्मल फर्ममा छैन भने हामी त्यसलाई सेकेन्ड नर्मल फर्ममा लान सक्दैनौँ. त्यो भएकोले पहिलो रुल्स नै के छ, इट सुड बी इन द फर्स्ट नर्मल फर्म. हाम्रो टेबल के हुनु पर्यो, फर्स्ट नर्मल फर्ममा हुनु पर्यो. अनि अर्को भनेको प्राइमेरी की इज इन्ट्रोड्युस्ड है. अब सेकेन्ड नर्मल फर्ममा चाहिँ हामी प्राइमेरी की चाहिँ इन्ट्रोड्युस गर्छौँ र इट सुड नट ह्याभ पार्सियल डिपेन्डेन्सी. अब यो पार्सियल डिपेन्डेन्सी भनेको चाहिँ के हो त है, जस्तै अगाडिको टेबल हेरौँ है त एकचोटि, अगाडिको फर्स्ट नर्मल फर्मको टेबल हेरौँ. जस्तै यो राम भन्नेले म्याथ पढाउँछ होइन, तर यो सब्जेक्टको रिलेसन यो एज र एड्रेससँग केही छ त भन त मलाई. सब्जेक्ट भनेको केसँग मात्र डिपेन्डेन्ट छ, टिचरसँग मात्र डिपेन्ड छ, उसको एज र एड्रेससँग हामीसँग यो कुराहरू चाहिँ डिपेन्डेन्ट छैन है. भनेपछि जस्तै मैले एकछिनको लागि राम भन्ने डाटा नै यहाँबाट हटाएँ भने मेरो सब्जेक्टको रेकर्ड पनि हट्छ. तर जस्तै एउटा कलेजमा पढाइ हुने सब्जेक्ट टिचर हट्दैमा सब्जेक्ट हट्ने त हुँदैन नि त होइन. हो त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर सब्जेक्ट भनेको टिचरसँग मात्र रिलेटेड छ, डिपेन्डेन्ट छ है, एज र एड्रेससँग चाहिँ डिपेन्डेन्ट छैन भने हामी अब यो कुरालाई चाहिँ हामी सेकेन्ड नर्मल फर्ममा छुट्याउँछौँ. त्यसैलाई पार्सियल डिपेन्डेन्सी भन्छौँ है. फुल्ली डिपेन्डेन्ट चाहिँ हाम्रो टिचर र सब्जेक्ट मात्र छ, तर एज र एड्रेससँग सब्जेक्ट चाहिँ के छ, पार्सियल्ली डिपेन्डेन्ट छ, डिपेन्डेन्टै छैन भन्न पनि हामी सक्छौँ होइन. हो यस्तो केसलाई चाहिँ हामी पार्सियल डिपेन्डेन्सी भन्छौँ. त्यसलाई हटाउनु पर्यो है. इट सुड नट ह्याभ पार्सियल डिपेन्डेन्सी भनेको पार्सियल डिपेन्डेन्सी यदि हाम्रो टेबलमा एभाइलेबल छ फर्स्ट नर्मल फर्मको टेबलमा भने त्यसलाई चाहिँ के गर्नु पर्यो, रिमुभ गर्नु पर्यो. अब त्यसको लागि चाहिँ म के गर्छु भने सब्जेक्टको लागि बेग्लै टेबल बनाउँछु र टिचरको रेकर्डको लागि चाहिँ म बेग्लै टेबल बनाउँछु. त्यो भएकोले मैले एउटा टिचर आइडी भन्ने चाहिँ प्राइमेरी की बनाएर चाहिँ एउटा फिल्ड थपेँ यहाँनिर है. भनेपछि अब म त्यो आइडीलाई लिङ्क गरेर चाहिँ कुन टिचरले कुन सब्जेक्ट पढाउँछ भनेर चाहिँ रिलेट गर्न सक्छु, रिलेसनमा राख्न सक्छु. अब यति भइसके पछाडि के छ त भन्दाखेरि टिचरको रेकर्ड बेग्लै भयो, सब्जेक्टको रेकर्ड चाहिँ हाम्रो बेग्लै भयो. भनेको जुन जोसँग रिलेटेड छैन त्यो कुरालाई हामीले छुट्याइदियौँ है त. भनेपछि अब यहाँबाट पनि म इन्फर्मेसन त लिन सक्छु नि त. जस्तै रामले के सब्जेक्ट पढाउँछ भन्दाखेरि म्याथ र फिजिक्स पढाउँछ भनेर म अर्को टेबल यो टिचर आइडी को हेल्पले चाहिँ म गर्न सक्छु. अब जस्तै यो टेबल जुन टिचरको रेकर्डको टेबल छ होइन, यो जुन टिचरको रेकर्डको टेबल छ होइन, यसमा चाहिँ हाम्रो प्राइमेरी की छ है. प्राइमेरी की भनेको के हो, टिचर आइडी हो. टिचर आइडी के छ, रिपिटेड छैन भनेपछि अथवा नल पनि छैन भनेपछि यो हाम्रो प्राइमेरी की हामीले यसलाई सेट गर्यो ठिक छ. अब यहाँनिर चाहिँ यो टिचर आइडी कस्तो की हो त है, एउटा टेबलमा युज भएको प्राइमेरी कि म अर्को टेबलमा पनि युज गर्छु भने त्यसलाई चाहिँ कस्तो कि भन्ने भन्दाखेरि यसलाई चाहिँ हामी फोरेन कि भन्छौँ है. यसलाई चाहिँ हामी
foreign key ones. Euda table by use bako primary key relation rachnakalagi or co table my use verso one day, the slammy, foreign key ones. Oh, yeah, what up any me so we recorded the Lina Soxo. Tora yes my money or this almost yes. Yes, my money odds argue my le money could as a fulfillment walk of sign. Kick could have on the head just takes into like a teacher or two. Yeah, what a teacher or two and then you have a subject when you ought never end. You know, teacher ID some are dependent on subject one. Yeah, माने यो टीचर हट्ने बित्तिकै उसको टीचर आईडी पनि हट्छ जस्तै राम भन्ने टीचर हट्यो अरे स्कुलबाट गयो अरे भने त उसको आईडी पनि हट्ने भयो अर्को टीचर आउने जस्तै म्याथ पढाउने टीचर त आयो तर उसको आईडी भनेको त अर्कै हुन्छ भने यहाँ मैले आईडी सँग टीचर आईडी सँग सब्जेक्ट रिलेट गर्दाखेरि पनि चाहिँ समस्या आइराछ हुन चाहिँ यो हाम्रो सेकेन्ड नर्मल फर्ममा चाहिँ आइसक्यो सेकेन्ड नर्मल फर्ममा आउँदा पनि के छ त अझै पनि हामीलाई समस्या चाहिँ यहाँनेरि छदैछ समस्या के आयो त भन्दाखेरि Just a teacher or two one, yeah, but a subject puny hot nebo. You know, teacher or the teacher ID or so, yeah, but a teacher ID or no money. Yeah, you know, when your primary key lies, I'm lays of foreign key group, my or co table, my use works on your table. My money, teacher ID or the just a math RAM or two one, your math co subject co record puny hot nebo, physics subject co record puny hot nebo. Thoratio auto one, RAM, but the somosia on ever. You know, teacher let's hold a ranabit college less object or on a curata on the end. भने त्यो सब्जेक्ट चाहिँ रहिरहनु पर्यो भनेपछि यो पनि स्टिल अझै यहाँनेरि चाहिँ के अब आइरहेको छ भन्दाखेरि ट्रान्जिटिभ डिपेन्डेन्सी आइरहेको छ भनेको ट्रान्जिसन हुँदाखेरि चाहिँ हाम्रो समस्या आइरहेको छ यसलाई चाहिँ हामी भन्छौँ ट्रान्जिटिभ डिपेन्डेन्सी जस्तै यो दुईवटा टेबलमा पनि अझै कम्प्लिटली नर्मलाइज भइसकेको छैन हाम्रो टेबल भनेपछि अब हामी हेर्छौँ थर्ड नर्मल फर्म है त थर्ड नर्मल फर्ममा चाहिँ के हुन्छ त सर यो टेबल सेकेन्ड नर्मल फर्ममा छ हो अँ सेकेन्ड नर्मल फर्ममा छ यो सर त्यसरी त एज र एड्रेसको पनि त पार्सियल डिपेन्डेन्सी छ नि त होइन के अरे के अरे एज यो त जस्तै यो दुइटै त के छ टिचरसँग डिपेन्डेन्ट छ नि त तर सब्जेक्ट सब्जेक्ट त किनभने टिचरको रेकर्ड जस्तै एकछिनको लागि टिचरको रेकर्ड हट्दा एज र एड्रेस हट्दा हामीलाई केही समस्या छ त्यो जब त्यो टिचरै छैन उसको एड्रेस र एज त्यहाँ राखेर त काम छैन नि त भनेपछि त्यो दुईवटा चाहिँ एक्ज्याक्टली डिपेन्डेन्ट कोसँग छ टिचरसँग छ तर सब्जेक्ट पनि मैले यही टेबलमा राखेँ भने सब्जेक्ट त एज र एड्रेससँग त केही रिलेसनै छैन होइन त्यो भएकोले चाहिँ छुट्याएको हो हामीले ए जस्तै टिचर हट्दाखेरि सब्जेक्ट त हट्दैन नि त हो टिचर हट्दाखेरि सब्जेक्ट हट्दैन तर उसको एज र एड्रेस हट्दा हामीलाई केही समस्या छ त छैन नि त टिचरको रेकर्डै हटाउनु पर्यो नि त टिचर हटेपछि त उसको जे जे डिटेल्स छ त्यो हामीलाई चाहिएन त्यो त हटाइदिँदै पनि फरक पर्यो फरक परेन है त बुझ्यो कुरा ल अब हामी जाउँ थर्ड नर्मल फर्ममा है त यो अझै अब यो डिटेल्समा पढ्नको लागि चाहिँ एकदमै त्यो अब त्यति साह्रो डिटेल्समा हाम्रो किताबमा दिएको पनि छैन होइन अब यहाँ अहिले अनलाइनमा चाहिँ बुझाउन पनि अलिकति यो पार्सियल डिपेन्डेन्सीको कुराहरू चाहिँ अझै रिलेसन र अनि फङ्सनल डिपेन्डेन्सी दिएर हेर्ने भने अझै क्लियर अब त्यो चाहिँ एडभान्स अलिकति कम्प्लेक्स टेबलहरूमा चाहिँ त्यो आवश्यक पर्छ नभए यतिको नर्मल एउटा सिम्पल एक्जाम्पलको लागि चाहिँ अहिले के बुझ्ने भन्दाखेरि जो रिलेटेड छैन रिलेट नभएकोलाई चाहिँ हामी सेपरेट गर्छौँ होइन अब जस्तै अब यहाँ फर्स्ट नर्मलै लेखेको छु मैले थर्ड नर्मल फर्मै यो थ्री एन्ड एफ अब थ्री एन्ड एफमा चाहिँ के छ त हेरौँ है त इट इज इन द सेकेन्ड नर्मल फर्म थ्री एन्ड एफमा लानको लागि के हुनु पर्यो हाम्रो टेबल चाहिँ सेकेन्ड नर्मल फर्ममा हुनु पर्यो है त सेकेन्ड नर्मल फर्ममा चाहिँ हुनु पर्यो र ट्रान्जिटिभ डिपेन्डेन्सी हट्नु पर्यो ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको हाम्रो सेकेन्ड नर्मल फर्ममा आएको थियो हेर है त जस्तै एउटा टिचर हट्यो भने हामीले टिचर आइडीले नै चाहिँ सब्जेक्टलाई पनि रिलेट गरेको छौँ अर्को टेबलमा भने टिचर हट्ने बित्तिकै के हुन्छ जस्तै राम भन्ने टिचर हट्यो भने उसको आइडी पनि हट्ने भयो त्यो आइडी साथसाथै यता हाम्रो सब्जेक्ट पनि हट्ने भयो हेर है अब जस्तै टिचर हट्दैमा सब्जेक्ट हट्ने हट्यो भने त समस्या हुने भयो होइन त्यो भएकोले त्यसलाई चाहिँ हामी थर्ड नर्मल फर्ममा लाँदैछौँ है त भनेपछि पहिला हाम्रो रेकर्ड चाहिँ के हुनु पर्यो त हो त्यो जस्तै एउटा टेबलबाट रेकर्ड हटाउँदा अर्को टेबलको पनि रेकर्ड हटिरहेको छ भने त्यस्तो डिपेन्डेन्सीलाई चाहिँ हामी ट्रान्जिटिभ डिपेन्डेन्सी भन्छौँ अब त्यो ट्रान्जिटिभ डिपेन्डेन्सी के को कारणले भइराखेको छ हाम्रो यो दुईवटा टेबलमा भन त मलाई लो के को कारणले भइरहेछ टिचर आइडीको कारणले गर्दाखेरि है टिचर आइडीको कारणले गर्दाखेरि चाहिँ हाम्रो ट्रान्जिटिभ
डिपेन्डेन्सी भइराखेको छ भनेको एउटा जस्तै टिचरको रेकर्ड मैले हटाउँदा के हुने भयो सब्जेक्टको रेकर्ड पनि हट्ने भयो किनभने टिचर आइडीलाई नै चाहिँ मैले दुईवटाको रिलेसन राख्नको लागि चाहिँ यहाँनिर युज गरेको छु अब त्यसलाई हटाउनको लागि चाहिँ हामी थर्ड नर्मल फर्ममा जान्छौँ थर्ड नर्मल फर्ममा चाहिँ मैले के गर्दै भन्दाखेरि सब्जेक्टको पनि आइडी बनाइदिएँ एउटा सब्जेक्टलाई पनि युनिकली आइडेन्टिफाई गर्नको लागि चाहिँ के भने एउटा सब्जेक्ट टेबलमा चाहिँ मैले सब्जेक्ट आइडी र सब्जेक्ट भनेर राखेँ है त अब कुन कुन सब्जेक्ट पढाइ हुन्छ त्यसको रेकर्ड मात्र बस्ने भयो यहाँनिर है सब्जेक्ट भन्ने टेबलमा जुन यो छ एक्चुअली है त जुन यो टेबल छ यो भनेको सब्जेक्ट टेबल हो है अब टिचर्स टेबल र सब्जेक्ट टेबल र रिलेट गर्नको लागि चाहिँ मैले यहाँ के गर्दै त अर्को टेबल बनाइदिएँ टिचर आइडी र चाहिँ सब्जेक्ट आइडी राखेर है त टिचर आइडी र सब्जेक्ट आइडीलाई चाहिँ युज गरेँ मैले अब यो दुइटैको दुईवटा टेबलको प्राइमेरी कि एउटाको भनेको टिचर आइडी हो यो टेबलको प्राइमेरी कि भनेको टिचर आइडी हो होइन अनि यो टेबलको प्राइमेरी कि भनेको एसआइडी सब्जेक्ट आइडी हो भने दुइटैलाई एज अ फोरेन कीको रूपमा चाहिँ अर्को टेबल बनाएर चाहिँ मैले त्यहाँनिर युज गर्थेँ है अब तिमीले जुनसुकै रेकर्ड जहाँबाट हटाऊ त्यसले अरूलाई कुनै पनि असर पार्दैन है त तर हामीले रेकर्ड पनि सजिलैसँग हेर्न सक्ने भयौँ जस्तै रामले के पढाउँछ भन्नको लागि म टिचर आइडी हेर्छु वानले पढाउने सब्जेक्टहरू के छ त अब एउटा सिएससी वान भन्ने रहेछ एउटा सिएससी टू भन्ने रहेछ त्यो सेकेन्ड टेबलबाट मैले थाहा पाएँ अब सिएससी वान भनेको कुन सब्जेक्ट हो त म सब्जेक्ट टेबलमा हेर्छु म्याथ र फिजिक्स रहेछ एकछिनको लागि रामले छोड्यो भने के हुन्छ त यो हाम्रो सब्जेक्ट टेबलमा कुनै पनि असर पर्छ हेर त रामले पढाउनै छोड्यो रामले पढाउने सब्जेक्ट भनेको यो दुईटा हो यो दुईटा यहाँबाट हट्छ अर्को जुन टिचर आउँछ त्यो टिचरको आइडिया आउँछ त्यो टिचरले पढाउने सब्जेक्ट यहाँनिर थपिन्छ सब्जेक्ट कोर्सले सहित यहाँनिर भने हाम्रो सब्जेक्टमा कुनै पनि असर परेन अब चाहिँ जस्तै राम हट्दाखेरि के छ त उसको एज र एड्रेस हटे पनि हामीलाई समस्या भएन तर सब्जेक्ट हट्नु भएन भने राम हट्दा सब्जेक्ट हट्छ त अहिलेको केसमा हेर त लु जस्तै सब्जेक्ट थप्यो होइन चाहिँ अब नयाँ सब्जेक्ट पढाइ हुन थाल्यो सब्जेक्टमा यहाँनिर इन्ट्री हुन्छ एक ठाउँ मात्र इन्ट्री गर्नु पर्यो होइन अब त्यही कुरा यहाँ हुन चाहिँ यो कुरा चाहिँ हाम्रो रिपिटेड हुनसक्छ होइन तर सबै ठाउँमा त रिपिटेसन भएन नि त अघिको जस्तै सुरुको जुन हामीले टेबल हेरेको थियौँ ब्रान्च एचओडी र उयो जस्तो तिनटै फिल्ड त यहाँनिर त के रिपिटेसन पनि नहुने भयो एक ठाउँमा रिपिटेसन हुनसक्छ होइन ठिक छ बुझ्यो कि बुझिएन कुरा बोलौँ है बोलौँ बुझेको छैन भने बुझेको छैन भनौँ फेरि एकचोटि हामी हेर्छौँ सर यसमा त अब सब्जेक्ट र उता टिचरको मात्र लिङ्क भएन नि सर त्यहाँनिर एड्रेससँग भएन नि यदि तिनटै चाहिँ लिङ्क छ भने त्यो रिलेटेड छ भने चाहिँ के गर्नु सर कस्तो तिनटै रिलेटेड छ भनेको टिचर पनि राम टिचर भयो अनि उसको एज जस्तै अरू कुनै कुरा यो टेबल हटाएर अरू कुनै टेबल ल्याएर चाहिँ त्यो तिनवटा चाहिँ एकदम रिलेटेड भएको यो दुइटा रिलेटेड भयो नि यस्तै सब्जेक्ट र टिचर रिलेटेड भएको छ नि यहाँ हामीले त्यही भएर के छ भने टेबलमा जतिसुकै फिल्ड आओस् होइन फिल्डसँग हामीलाई सरोकार भएन फिल्डमा के हुनु भएन भने जस्तै पार्सियल डिपेन्डेन्सी हुनु भएन पार्सियल डिपेन्डेन्सी भनेको कस्तो अघि सुरुमा हामीले हेरेको थियौँ टिचर र सब्जेक्ट एउटै टेबलमा आयो होइन ठिक छ टिचर र सब्जेक्ट त डिपेन्डेन्ट छन् एकअर्कासँग तर टिचरको अरू रेकर्ड सब्जेक्टसँग डिपेन्डेन्ट छ त हो त्यो हेर्नु पर्यो सबैसँग डिपेन्डेन्ट छैन भने अब योभन्दा धेरैवटा टेबल पनि बनिन सक्छ होइन अब त्यो चाहिँ हाम्रो टेबल अनुसार फरक फरक हुन्छ जस्तै अहिलेको टेबलमा चाहिँ के छ त भन्दाखेरि हाम्रो मात्र पार्सियल डिपेन्डेन्ट भनेको डिपेन्डेन्सी भनेको एउटा सब्जेक्ट मात्र भयो त्यहाँनिर त्यो जुन हाम्रो सुरुको टेबल त्यो सुरुको टेबलमा पार्सियल डिपेन्डेन्सी भएको एट्रिब्युट्स भनेको हाम्रो सब्जेक्ट मात्र भयो भने हामीले त्यो सब्जेक्टलाई चाहिँ अब टिचरसँग त रिलेसनमा राखिराख्नु पऱ्यो नि त भने टिचर आइडीलाई युज गरेर चाहिँ हामीले टिचर आइडी चाहिँ फोरेन कीको रूपमा युज गरेर चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि जस्तै यो सेकेन्ड टेबलमा चाहिँ यसरी सेकेन्ड नर्मल फर्ममा चाहिँ लग्यौँ है अब यसमा दुइटैलाई रिलेट गर्नको लागि मैले टिचर आइडीको युज गरेँ है टिचर आइडीको युज गर्दा पनि अझै समस्या के आयो त सेकेन्ड नर्मल फर्ममा त गयो हामीले पार्सियल डिपेन्डेन्सी त हटायौँ पार्सियल डिपेन्डेन्सी त छैन नि त अहिले किनभने जस्तै टिचरको एजसँग पनि रिलेसन हुन्छ एड्रेससँग पनि रिलेसन हुन्छ
होइन अब यता अर्को टेबलसँग चाहिँ टिआइडी हालेर चाहिँ मैले सब्जेक्ट यो यहाँनेरि त्यो सेपरेट नगर्दा पनि हाम्रो केही समस्या चाहिँ छैन, नगर्दा पनि हुन्छ. तर उसले चाहिँ के गर्दैछ भने यो जस्तै मेम्बरको नाम चाहिँ फर्स्ट नेम र लास्ट नेम एउटैमा आयो भने त त्यसलाई हामी ब्रेकडाउन गर्न सक्छौँ नि त, होइन. फर्स्ट नेम र लास्ट नेम भनेर सेपरेट कलम बनाउन सक्छौँ. यदि फर्स्ट नेम मात्र युज भएको छ भने त्यसलाई सेपरेट गरिराख्नु परेन. तर जस्तै मेम्बर्स नेम भनेर चाहिँ फर्स्ट नेम र लास्ट नेम एउटै कलममा छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सेपरेट गर्नुपर्ने हुन्छ. त्यो चाहिँ फर्स्ट नर्मल फर्ममा हुँदैन, होइन. किनभने एउटैभित्र चाहिँ के आयो त, दुईवटा डेटा आयो है त, फर्स्ट नेम र लास्ट नेम दुईवटा. त्यसलाई सेपरेट गर्न सकिन्छ भने त्यसलाई सेपरेट गर्ने भनेर यहाँ चाहिँ फर्स्ट नर्मल फर्ममा त्यसरी सेपरेट गरेको छ, मेम्बर फर्स्ट नेम र मेम्बर लास्ट नेम भनेर. अरू कुरा फर्स्ट नर्मल फर्ममा सेम छ, माथि टेबलमा जे छ त्यही. सेकेन्ड नर्मल फर्ममा चाहिँ अब यहाँ रिलेट गरेको देखाएको छ उसले. जस्तै मेम्बर आइडीले के डिटरमाइन गर्छ त भन्दाखेरि मेम्बरको नेम फर्स्ट नेम र मेम्बरको लास्ट नेम. बुक कोडले के डिटरमाइन गर्छ त भन्दाखेरि जस्तै यहाँनेरि प्राइमेरी की भनेको बुक कोड पनि प्राइमेरी की हुनसक्छ, मेम्बर आइडी पनि प्राइमेरी की हुनसक्छ. त्यसको आधारमा चाहिँ के रिलेट छ त डिटरमाइन गर्न सक्छ त, हो त्यसको आधारमा चाहिँ छुट्याएको छ यहाँनिर चाहिँ. जस्तै बुक कोडले भनेको बुक नेमलाई जनाउँछ भने अब अनि बुक कोड मेम्बर आइडी र इस्यु डेटले चाहिँ रिटर्न डेटलाई जनाउँछ भनेर त्यसरी यहाँनिर देखाएको छ है त. अनि त्यसलाई चाहिँ सेकेन्ड नर्मल फर्ममा लाँदा चाहिँ मेम्बरको इन्फर्मेसन एक ठाउँमा राखेको छ, होइन. मेम्बर आइडी, मेम्बर फर्स्ट नेम र मेम्बर लास्ट नेम, होइन. त्यो भनेको हाम्रो. अनि बुक कोड अब जस्तै बुक को चाहिँ हाम्रो अर्को बनाएको छ, बुक कोड र बुकको डिटेल्स राख्नको लागि. किनभने मेम्बर हट्ने बित्तिकै बुक हटेर त भएन नि त, भने बुकको लागि सेपरेट एउटा टेबल बनाएको छ बुकको इन्फर्मेसनको लागि. अनि इस्यु डेटको लागि चाहिँ मेम्बर आइडी र बुक कोड, कुन बुक कुन मेम्बरलाई इस्यु भयो र कुन डेटमा इस्यु भयो र उसले कहिले रिटर्न गर्यो भनेर त्यो सेपरेट गरेको छ है त. अनि त्यस पछाडि चाहिँ अर्को अब थर्ड नर्मल फर्ममा चाहिँ के गरेको छ, स्टुडेन्टको एउटा टेबल बनाएको छ. यो फेरि अर्कैतिर गयो यो चाहिँ है. त्यसैलाई थर्ड नर्मल फर्ममा लगेको छैन. किन लगेको छैन भन्दाखेरि सेकेन्ड नर्मल फर्ममा जाँदैखेरि चाहिँ हाम्रो सबै प्रब्लमको सोल्युसन भइसकेको छ यहाँनिर. त्यो भएकोले यो जुन टेबल छ त्यसलाई चाहिँ थर्ड नर्मल फर्ममा नलगाएर थर्ड नर्मल फर्मको लागि चाहिँ अर्कै यहाँनिर एक्जाम्पल दिएको छ. किनभने यो टेबल चाहिँ हाम्रो सेकेन्ड नर्मल फर्मसम्म आउँदैखेरि चाहिँ कम्प्लिटली नर्मलाइज भइसकेको छ. भनेको कुनै एकअर्कासँग डिपेन्डेन्ट छैन, एउटा रेकर्ड हटाउँदा अर्कोको रेकर्ड हट्दैन. त्यो भएकोले गर्दाखेरि चाहिँ यो यहीँनेरि कम्प्लिट भएछ, होइन. जहिले पनि नर्मलाइजेसन गर्दाखेरि थर्ड एनएफसम्मै पुग्नुपर्छ भन्ने होइन, अब त्यो हेर्दै जानु पऱ्यो. सेकेन्ड नर्मल फर्ममै पुग्दाखेरि चाहिँ हाम्रो सबै टेबलहरू चाहिँ नर्मलाइज भइसकेको हुनसक्छ है त. ल अशोक एकचोटि हेर, होइन, तिमीलाई अझै कन्फ्युजन. हजुर, अनि नि अब जस्तै यो टेबलमा पनि एचओडी हाल्नु पर्यो भने एउटै त एचओडी हुन्छ, अनि त्यो इन्सर्सन अपडेसन डिलिसन एनोमली त हटेन नि त नि. अझै जस्तै के अरे, जस्तै यसमा पनि अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भने नि ब्रान्च भन्ने बेग्लै बनाउँछौँ टेबल है. ब्रान्च भन्ने बेग्लै टेबल बनाएँ, त्यसमा मैले एउटा एच जस्तै ब्रान्चमा जस्तै धेरैवटा फ्याकल्टी हुनसक्छ. जस्तै एउटा प्लस टू भन्ने भयो, एउटा बिएससी सिएसआइटी भन्ने भयो, होइन. अनि अर्को चाहिँ ल ओभरसियर भनेर भयो, होइन. तिनवटा ब्रान्च छ अरे, त्यो ब्रान्चको के हुन्छ सेपरेट एचओडी हुन्छ भने त्यसको लागि म ब्रान्चको टेबल बेग्लै बनाइदिन्छु. अनि त्यो ब्रान्चलाई चाहिँ अब कोसँग रिलेट गर्नुपर्ने हो, त्यसको प्राइमेरी की चाहिँ एज अ फोरेन कीको रूपमा अर्को टेबलमा युज गरेर चाहिँ म त्यसलाई रिलेट गर्न सक्छु, होइन. यहीँनिर थप्ने भन्ने हुँदैन नि त. त्यो ब्रान्चको लागि त म के गर्छु त सेपरेट एउटा टेबल बनाउँछु, ताकि के छ त त्यो ब्रान्चमा मैले मोडिफाई गर्दाखेरि जस्तै अरू ठाउँमा मोडिफाई गर्दा चाहिँ त्यो ब्रान्चमा चाहिँ कुनै पनि असर नपरोस्, होइन. त्यो त गर्न सक्यो नि त, बुझ्यो रमेश. अनि ब्रान्च पनि त हाल्नु पर्यो नि त, अनि अब जस्तै यहीँनिर टेबलमा त मैले जस्तै एकछिनको लागि ब्रान्च कोड भनेर मैले राखिदिएँ एउटा प्राइमेरी की, होइन. त्यसलाई म के गरिदिन्छु, अब कुन ब्रान्चमा चाहिँ कुन सब्जेक्ट पढाइ हुने त त्यसको लागि म ब्रान्च कोड चाहिँ युज गरेर चाहिँ यो टिचर आइडी र एसआइडीसँग चाहिँ रिलेट गरिदिन्छु अर्को कलम थपेर. त्यो त गर्न पाइयो नि त, कलम त म जति पनि थप्न पाउँछु नि त टेबलमा रिलेट गर्नको लागि. त त्यसो भएदेखि सबै टिचरको एउटै ब्रान्च छ यो राम सीता हरिको, अनि अब तपाईँले अर्को टेबल बनाएर त्यसमा त्यो अब जस्तै यो टिचरको रेकर्डमा चाहिँ ब्रान्च रिपिट हुनसक्छ, तर एकचोटि मात्र रिपिट भयो नि त. त्यसको एचओडी, त्यसको टेलिफोन नम्बर त रिपिट भएन नि त. हो, भनेको नर्मलाइजेसनले कम्प्लिटली
चाहिँ रिडन्डेन्सी हटाउँछ भन्ने होइन, पहिले पनि हटाउँदैन, तर के गरिदिन्छ जुन एउटै जस्तै एउटै टेबलमा मैले सबै रेकर्ड राख्दा हुने रिडन्डेन्सी र यसरी सेपरेट टेबलमा बनाउँदाखेरिको रिडन्डेन्सी त धेरै कम भयो नि त। रिडन्डेन्सी भनेको जस्तै मैले ब्रान्चको बारेमा इन्फर्मेसन त एक ठाउँमा मात्र हाल्नु पऱ्यो नि त, त्यहाँनिर ब्रान्चको टेबलमा म ब्रान्चको इन्फर्मेसन हाल्छु। अब त्यो ब्रान्चको इन्फर्मेसन मलाई जहाँ जहाँ चाहिएको हो त्यो प्राइमेरी किको एज अ फोरेन की युज गरेर चाहिँ म टिचरहरूलाई रिलेट गरिदिन्छु भने ठिक छ। टिचरको केसमा चाहिँ के छ त भन्दाखेरि ब्रान्च रिपिटेसन हुनसक्छ एउटै ब्रान्चको हो भने होइन, तर मैले टिचर रेकर्ड डिलिट गर्दा ब्रान्च रेकर्ड डिलिट हुने भयो त त्यो गर्दाखेरि भन त टिचर छैन नि त, किनभने अर्को टेबलमा छ ब्रान्चको इन्फर्मेसन। तर मैले त्यही टेबलमा चाहिँ ब्रान्च भनेर पनि राख्दै भने त के हुने भयो त, ब्रान्च साथसाथै मैले ब्रान्चको चाहिँ एचओडीको नाम पनि हाल्नु पर्यो त्यही टेबलमा, अफिसको टेलिफोन नम्बर पनि हाल्नु पर्यो त्यही टेबलमा होइन। अनि जस्तै एउटा टिचर मैले हटाइदिएँ भने ब्रान्च जस्तै एउटै ब्रान्चको टिचरहरूले सबैले छोडे अरे भने मैले त्यो टिचरको रेकर्ड हटाउँदा के हुने भयो त, ब्रान्चको रेकर्ड पनि हट्ने भयो। त्यसलाई नर्मलाइज गर्नको लागि चाहिँ ब्रान्चको लागि म बेग्लै टेबल बनाउँछु अनि त्यसलाई चाहिँ त्यो टिचरको डिटेल्ससँग चाहिँ रिलेट गरिदिन्छु कुनै कीको युज गरेर। त्यो भयो भने के छ, टिचर हटाउ भने पनि त्यही टिचरको ब्रान्चको रेकर्ड मात्र हट्ने भयो, तर यता ब्रान्च टेबलमा त हाम्रो ब्रान्चको रेकर्ड त सबै रहिरहने भयो नि त होइन। त्यसैलाई नै नर्मलाइज हुन्छ, तर नर्मलाइजेसन हुँदाखेरि डेटा रिडन्डेन्सी हुँदै हुँदैन भन्ने चाहिँ होइन, तर जुन नर्मलाइजेसन नहुँदाखेरिको टेबलमा भएको रिडन्डेन्सी र नर्मलाइज भइसकेको टेबलमा हेरेको हुँदाको रिडन्डेन्सी हेर्ने भने धेरै चाहिँ कम भएको हुन्छ रिडन्डेन्सी। भनेको ब्रान्चको रेकर्ड मैले प्रत्येक टिचरको लागि चाहिँ सबै ब्रान्चको रेकर्ड चाहिँ हालिराख्नु परेन, बेग्लै ब्रान्च टेबल भइसकेपछि त के छ त, एउटा सिएससीको ब्रान्च टेबल छ उसको एचओडीको नाम भनेको म एक ठाउँमा मात्र लेख्छु त्यही ब्रान्च टेबलमा मात्र। अब जस्तै राम चाहिँ सिएससी डिपार्टमेन्टको मान्छे हो र उसको एचओडी को हेर्नु पर्यो भने त के छ त, म रिलेट गरेको हुन्छु ब्रान्च टेबलसँग त्यो टिचरको रेकर्डलाई त, टिचरको टेबललाई त, भने म सिधै के गर्छु ब्रान्चमा गएर त्यसको उयो मात्र हेर्छु एचओडी को हो भनेर हेर्न पनि सक्ने भएँ। र मल्टिपल ठाउँमा चाहिँ त्यो ब्रान्च एउटै ब्रान्चको टिचर भए पनि जस्तै राम सितारा अरे एउटै ब्रान्चको छ अरे सिएससी ब्रान्चको होइन भने मैले नर्मलाइज गरेको छु भने चाहिँ के हुने भयो त भने त्यो एचओडीको रेकर्डहरू चाहिँ मल्टिपल टाइम्स रिपिट नहुने भयो, रिडन्डेन्सी नहुने भयो। बुझ्यो रमेश सर? अब के गर्नु भने नि प्रेजेन्ट गर्नु अनि प्रेजेन्ट गर्नु त प्रेजेन्ट छैन र भइरहेको छ त छैन नि प्रेजेन्ट सेयर भएको छैन स्क्रिन सेयर त भएको छ तर प्रेजेन्ट भएको छैन ल प्रेजेन्ट अब पर्खिनै म स्क्रिनसट लिन्छु पालै पिलो उता लैजान्छु सर फर्स्ट फर्स्ट नर्मलाइजेसनदेखि देखाउनु नि ल त्यो तपाईँले हालेकोमा त्यो डिसएडभान्टेज अफ डेटाबेससम्म मात्रै छ त्यहाँदेखि यता यो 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 आजसम्मकोमा हालिदिन्छु आज अहिले हालिदिनु है अँ नर्मलाइजेसनसम्मको हालिदिन्छु है त स्क्रिनसट लिइराख्नु परेन अहिले म तुरन्त यो अब क्लास सकियो पनि म हालिदिइहाल्छु है त ल केही छ अरू केही छ क्वेसन रमेश ठिक छ ल अशोक सो एभ्रिथिङ फाइन ठिक छ ल त्यसो भए आजलाई मैले इन्ड गरेँ है त गएँ म भनौँ न इन्ड होइन ल थ्याङ्क यू हालिदिनु है हाल्नु ल हालिदिइहाल्छु अहिले तुरन्तै म हेरिरहेको छु ल रमेश यसपछिको क्लास लिजो हुँदैन हो